हामीसँग नेपालगञ्जको जोहलान पूर्वा बस्तीको सङ्कट टरेन सिमानाबाट आवागमन नरोकिँदा महामारीको थप त्रास मालवाहक गाडीको निर्वाध प्रवेशले संक्रमण फैलने डर निगरानीका नाममा मौखिक प्रश्न मात्र राहतका नाममा मापदण्ड विपरीत अखाद्य सामग्री वितरण स्थानीय प्रशासनको अनुगमन शून्य र वर्षौंदेखि बाँझो रहेका उर्वर भूमिले रुख फेर्न थाले लकडाउनपछि युवा पुस्तामा देखियो जाँग नमस्कार म प्रवीण शिवाकोटी यी प्रदेश विशेषमा आजका सामग्री यसबाहेक आज हामीसँग गोर्खा चुम उपत्यकाको अनौठो चलन सम्बन्धी सामग्री रहनेछन् हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश विशेष पेन्ट्स भारतमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या हरेक दिन बढ्दो छ सीमानाकामा मानिसको आवागमन बन्द भए पनि मालवाहक सवारी सा साधनबाट भारतीय चालक आइरहेका छन् यसरी रूपन्देहीको बेलहिया नाकाबाट हरेक दिन करिब तिन सय भारतीय चालक र सचालक नेपाल प्रवेश गर्ने गरेको तथ्याङ्क छ भाइरस सङ्क्रमणको लक्षण भए नभएको हेरेर अथवा सोधेको भरमा प्रवेश गर्न दिइँदा ती व्यक्तिबाट कतै सङ्क्रमण त फैलिरहेको छैन भन्ने प्रश्न उठेको छ गएको वैशाख एक्काइस गते पश्चिम बङ्गालबाट रूपन्दै हुँदै नेपाल प्रवेश गरेको मालबाग गाडी तिन दिनपछि भारततर्फ फर्कियो भारतको सुनौली बजारमा पुग्ने बित्तिकै भारतीय सुरक्षाकर्मीले गाडी नियन्त्रणमा लिए उनीहरूका अनुसार कुशीनगरका एक कोरोना भाइरस सङ्क्रमित युवालाई उक्त गाडीमा लिप दिएको रहेछ गाडीका चालक र सहचालक दुवैलाई अहिले महाराजगञ्जको जिल्ला अस्पतालमा राखिएको छ नवलपरासीको सर्वोत्तम सिमेन्टमा कोइला लिएर उनीहरू कोलकाताबाट नेपाल आएका थिए यो त एक प्रतिनिधि घटना मात्रै हो यसरी नेपाल आउँदै गरेका र नेपालबाट फर्केका सत्रवटा ट्रकलाई भारतीय सुरक्षाकर्मीले नियन्त्रणमा लिएर चालक र सचालकलाई क्वारेन्टिनमा राखेको छ ड्राइभर जसले सङ्क्रमण भएको व्यक्तिलाई लिफ्ट दिएको थियो थियो त्यो अहिले उहाँहरूको परीक्षण भइरहेको परीक्षणको फेजमै छ तर उसको यहाँनेरि धेरै ठुलो धेरै लामो कन्टामिनेसन देखिएको छैन सरस्वती हेर्दाखेरि अब फेजमा सुरुको फेजमा अपनाउने सेक्युरिटी प्रोसिडर चाहिँ से त्यही नै देखिन्छ त्योभन्दा बढी अन्य कुनै जाँच्ने प्रविधिहरू चाहिँ त्यहाँनिर छैन सङ्क्रमितसँग नजिकको सम्पर्कमा रहेका त्यस्ता मालवाहक गाडीका चालक सचालकको सीमा क्षेत्रमा लक्षण हेरेर नेपाल प्रवेश गर्न दिइन्छ यसरी हरेक दिन भारतबाट करिब तिन सय भारतीय नागरिक ज्वरो नापेर नेपाल आइरहेका छन् चा। गेटमा चाहिँ थर्पनगनबाट चाहिँ गाडीमा आउने ड्राइभरदेखि ल्याएर अरू जो जो उहाँ त्यो गाडीमा हुन्छ उसको चाहिँ चे चेक गरेर चाहिँ गाडीभित्र इन्ट्री हुन्छ होइन इन्ट्री भएपछि त्यहाँ गर्दाखेरि हाम्रो त्यो सेनिटाइज पनि गर्ने गरिरहेको गाडीलाई अनि भित्र चाहिँ हामीले एकदम डिस्टेन्स मेन्टेन गरेर होइन कर्मचारीमा पनि उसले चाहिँ एजेन्टले ल्याउँदा पनि एकदम डिस्टेन्स मेन्टेन गरेरै काम गर्ने गरेका छ तरकारी फलफुल खाद्यान्न तथा उद्योगका कच्चा पदार्थ पश्चिम बङ्गाल तमिलनाडु उत्तर प्रदेश लगायतका राज्यबाट नेपाल आइरहेको छ ती राज्यमा सङ्क्रमितको सङ्ख्या हरेक दिन बढ्दो क्रममा छ केही सहरमा तरकारी बिक्रीमा रोक लगाएपछि बिक्री नभएको फलफुल र तरकारी सस्तोमा नेपालका व्यापारीले भित्राइरहेका छन् गएको एक हप्तामा रूपन्देहीको बेलैयानाकाबाट एक हजार आठ सय उनचालिस भारतीय नागरिक सामान दुवानीका लागि नेपाल प्रवेश गरेका छन् उनीहरू नेपालमा कति दिन बसेर फर्किए कि नेपालमै केही गरिरहेका छन् केही अभिलेख या ट्रेसिङ गर्ने माध्यम सरकारसँग छैन यस्तो अवस्थामा नेपाली नागरिक आफैले सुरक्षा सतर्कता अप्नाउनुको अन्य विकल्प छैन कान्तिपुर समाचारका लागि भुवन पाण्डे भेलैयानाका रूपन्दे यसरी खाद्यान्न लगायतका सामग्री बोकेर आउने चालक र सहचालकलाई लक्षण हेरेर मात्र प्रवेश गराउँ होइन भने संक्रमणले विकराल रूप नलेला भन्न सकिन्न पश्चिम नेपालको सीमावर्ती बजार नेपालगंज उपमहानगरभित्रको पुरानो र बाक्लो जहलानपुरमा बस्ती फैलाउँदै गएको कोरोना भाइरसको संक्रमणले बढी सङ्कटमा छ सात वर्षीय बालिकादेखि साठी वर्षका वृद्ध समेत संक्रमणको चपेटामा परेका छन् म भी कहता है कि अपने अपने आप को हिफाजत करो और एक दूसरे की हिफाजत करो एक दूसरे की मदद करो ये नहीं है कि आप घर में बैठे रहें और जो है परेशानी में मुबला हो जाए और आपकी वजह से दूसरे लोग परेशान हो जाएं। जैसे कि पहले हो चुका है कि एक आदमी की वजह से कितने लोग परेशान हो गए और एक आदमी ने जो है गलती किया उसकी वजह से पूरा शहर भी बदनाम हो गया उसका परिवार भी परेशान हुआ उसका जो है ख़ानदान भी परेशान हुआ अगर वही शख्स वहीं पर रुक जाता और वहीं पर उसका इलाज हो जाता तो ये नौबत नहीं आता खास गरी नेपालगञ्जको मुस्लिम समुदायमा संक्रमण फैलिएको देखिएपछि मुस्लिम आयोगले पनि अनुगमन समिति बनाएर उपमहानगरमा भइरहेको कामको निगरानी गर्न थालेको हो मुस्लिम आयोग स्थानीय मुस्लिम अगुवा र विभिन्न समुदायका व्यक्तिले समेत स्वास्थ्य कर्मीलाई नमुना सङ्कलन र कन्ट्याक्ट ट्रेसिङ कार्यमा सक्दो सहयोग गरेका छन् कोरोना भाइरसको सङ्क्रमणले समुदायका चौबिसजना मानिस सङ्क्रमित भएपछि समाज र सहरलाई थप सङ्क्रमण हुनबाट जोगाउन मुस्लिम समुदायका अगुवा बस्तीमा भइरहेको कोरोना भाइरसको नमुना सङ्कलन र सङ्क्रमितको सम्पर्कमा रहेका मानिसको पहिचान गर्ने कार्यमा सक्रिय भएका हुन् सबैजना लकडाउनको पालना गर्नुपर्छ वार्ड अध्यक्षहरू आफ्नो आफ्नो वार्डमा गएर चाहिँ नै राम्रोसित चाहिँ हेरफेर गरेर चाहिँ नै यो क्वारेन्टाइनको पालना गर्नु पऱ्यो जसले शङ्का छ त्यसले चाहिँ तुरन्तै चाहिने यो चेक जाँच गराउनु पऱ्यो मेरो भनाइ त्यही छ अनि आफ्नो आफ्नो चाहिँ घरमा बसेर टाइनमा बस्नु पऱ्यो नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर आठको जोहलान पूर्वबाट फैलिएको सङ्क्रमणले उपमहानगरभरि नै असर गर्ने निष्कर्षसहित स्थानीय प्रशासनले नगरका चार स्थानलाई सिल गरी संवेदनशील बस्तीलाई निषेधित क्षेत्र घोषणा गरेको हो तर नेपालगञ्जको दुई सय किलोमिटर दक्षिण भारतको ठुलो सहर लखनऊ रेड जोनमा परेकाले त्यहाँबाट नेपालगञ्ज आउजाउ नरोकिएकाले नेपालगञ्जलाई सङ्क्रमण मुक्त गराउने कार्य निकै जटिल देखिएको छ भारतबाट जुन छ नजिक छौँ बर्डरबाट एकदमै नजिक छौँ र मान्छे रुपेडिया बहरैच लखनऊ आउने जाने भइरहेछ र हेर्ने हो भने जुन अहिले भारतले पनि जुन केही सहरहरूलाई रेड जोन जुन घोषित गर्यो अहिले त्यसोमध्ये लखनऊ पनि एउटा हो त लखनऊ उतातिर आउने जाने लखनऊबाट बहरैच बहरैतबाट रुपेडिया जुन आउने जाने जुन ठाउँ छ त्यसबाट हामीले सङ्क्रमण यता भित्रिन सक्ने सम्भावना उता देखिरहेछौँ भारतबाट पहिलेदेखि नै सङ्क्रमण भित्रिन सम्भावना देखिरहेको थियौँ यसअघि संक्रमितको सम्पर्कमा रहेका मानिसको नमुना संकलनमा खटिँदै आएका स्वास्थ्यकर्मीले अपेक्षाकृत रूपमा कन्ट्याक्ट ट्रेसिङको गति अगाडि बढाउन नसक्दा सङ्क्रमितसँग पुग्न निकै कठिन भएको थियो तर शनिबारदेखि ठुलो परिवारमा नमुना सङ्कलन र परीक्षण हुन थालेकाले आशा जोगाएको छ सङ्क्रमण फैलिएको बस्ती र टोलमा मात्र नभई उपमहानगरका अन्य गाउँ बस्तीमा समेत स्वाब सङ्कलन र परीक्षण कार्यलाई अघि बढाउनुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि सविता जीषी नेपालगञ्ज बाँके भारतसँग सीमा जोडिएका क्षेत्रमा देखिएको लापरवाहीले संक्रमणको जोखिम झनै बढाएको छ थप संक्रमण फैलन नदिन सचेत बनाउँ र सुरक्षित प्रदेश ब्रेकपछि विशेषमा स्वागत छ गरिब विपन्न असहाय र मजदुर वर्गलाई लकडाउन लम्बिँदै जाँदा भोकै बस्नु नपरोस् भन्ने उद्देश्यका साथ देशभरिमै दाल चामल आलु प्याज नुन तेल लगायतका राहत सामग्री बाँडिँदै आएको छ राहतका नाममा महोत्तरीका जनप्रतिनिधिले भने मापदण्ड विपरीत अखाद्य सामग्री वितरण गरेका छन् यस्तो अवस्थामा पनि स्थानीय प्रशासनले अनुगमनसम्म नगरेको देखिएको छ महोत्तरीको एक डाँडा गाउँपालिकाले कोलुवा बगेवामा तिन सय घर परिवारलाई बैशाख अठार गते वितरण गरेको राहत सामग्री खाने खानेयोग्य नरहेको भन्दै राहत लिने व्यक्तिले राहत सामग्री भान्सामा प्रयोग गरेका छैनन् राहतको चामल लगेकै दिन भात पकाएर खाँदा झाडा पखाला लागेपछि राहतमा पाएको चामल लगेका अरू मानिसले भात पकाएका छैनन् राहतको नाममा जनप्रतिनिधिले गरिब निमुखा जनताको स्वास्थ्यसँग खेलवाड गरेको राहत पाउनेको गुनासो छ भात भात पकाउँदा लता गलेर मार जस्तो हुन्छ खान लाएको छैन नराम्रो बास्ना आउँछ उनीहरू खान सकिरहेको छैन अब त्यो भएर अब यो गाउँपालिकाले आखिर जनताको पैसा खर्च हो गुणस्तरको दिएको भए झन् राम्रो हुन्थ्यो वितरण गरिएको चामल विभिन्न ब्रान्डका बोरामा मापदण्ड विपरीत प्याक गरिएको थियो भने चामलमा किरा नै भेटिएको छ गुणस्तरहीन चामल राहतमा चा। वितरण गरिएको थाहा पाएपछि जिल्ला प्रशासन कार्यालय महोत्तरीले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुरमा जाँच गर्न पठाएको छ खानोग्य वस्तु होइन भने कानुनी प्रक्रिया बढाउनको निम्ति त्यसलाई चाहिँ प्रमाण सङ्कलनकै गर्नकै निम्ति हामीले चाहिँ भागौँ र त्यो उत्तरको रिपोर्ट आयो भने हामीले चाहिँ यदि खान योग्य वस्तु होइन भने त्यसलाई कानुनी प्रक्रिया अगाडि बढ्छ राहतमा खाद्यान्न लगायतको सामग्री बाँट्नुको सट्टा धनुषाको नगरायण नगरपालिकाले प्रति परिवार एक हजार पाँच सयका दरले रकम नै वितरण गरेको छ नगरायण नगरपालिकामा जुन यो पैसा बाँट्ने कार्यक्रम चलिरहेछ कतै न कतै हाम्रो नगर, नगर अध्यक्षज्यू लगायत वार्ड अध्यक्षज्यूहरू आफ्नो कर्तव्यबाट पन्छिनु भएको छ किनभने अहिलेको अवस्थामा मान्छेलाई चामल दाल नुन सब्जी यिनीहरूको जरुरत छ यसको व्यवस्थापन भएको भए अति नै राम्रो र उपयुक्त हुन्थ्यो खाना खान नपाएर भोकभोकै बस्ने अवस्था आउन नदिन विभिन्न सामाजिक सङ्घ संस्थाले राहत सामग्री बाँट्नुको साथै ठाउँ ठाउँमा दुई छाक खानाको व्यवस्था समेत गरेका छन् कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर कोलुवा बगेबा महोत्तरी मापदण्ड विपरीत जनप्रतिनिधिद्वारा नै अखाद्य सामग्री वितरण हुनुलाई के भन्नुहुन्छ तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल एट द रेट आवर केटीभीमा मेन्सन गरी लेख्न सक्नुहुनेछ अस्पष्ट सरकारी नीति र युवाहरूको कृषिप्रतिको कम लगावका कारण वर्षौँदेखि बाँझो रहेको उर्वर भूमिले बिस्तारै आफ्नो रूप फेर्ने अवसर पाएको छ कोरोना भाइरस सङ्क्रमणका कारण सरकारले गरेको लकडाउनपछि विदेश र सहरबाट गाउँ फर्किएका युवा अहिले बाँझो जमिनमा खेती गर्न थालेका छन् काठमाडौँमा प्रमाणपत्र तहमा अध्ययन गरिरहेका सिन्धुपाल्चोकका शिशिर मोक्तान लकडाउनपछि घर फर्किए लामो समयदेखि फुर्सदिलो बनेका मोक्तान आजभोलि वर्षौँदेखि बाँझो रहेको जमिन जोत्न थालेका छन् फुर्सदिलो समय र खेतीका लागि उचित मौसम भएपछि उनी बाँझो जमिन जोतेर खेती गर्न तत्पर भएका हुन् अहिले लकडाउनले कोरोनाले गर्दा लकडाउन भएको कारण हाम्रो गाउँमा सबैजना फर्केर यस्तै कृषिको लागि व्यस्त भइरहेको छ अहिले सिन्धुपाल्चोकका मुक्तान त एउटा उदाहरण मात्र हुन् धादिङमा पनि सरकारले लकडाउन घोषणा गरे यता विभिन्न देश र सहर पसेका युवा घर फर्किएका छन् वर्षौँदेखि बाँझो बसेको उर्वर भूमिले बलिया पाखुरी खोजिरहेको छ लकडाउनपछि घर फर्किएका युवाले बाँझो जमिनलाई हराभरा बनाउन लागेका छन् अन्न उत्पादनको दृष्टिकोणले उर्वर मानिएका काभ्रेका विभिन्न गाउँमा गत सालसम्म बाँझै रहेका पाखाबारीका झाडी फाँडेर अहिले खेती लगाउन थालिएको छ बारी बाँझै छोडेर रोजगारीको खोजीमा सहर पसेका स्थानीय युवा कोरोना भाइरसको सन्तासका कारण पुनः गाउँ फर्किएर बाँझै छोडेको जग्गा खनजोत गरेर बाली लगाउन लागेका हुन् अहिले यो लकडाउनको समयमा हामी चाहिँ अहिले सब चाहिँ एउटा चाहिँ घरमा सपरिवार भेट्ने अवसर पनि जुदे जुरेको छ विभिन्न पेसा व्यवसाय गरेर चाहिँ हामी बाहिर बसिरहेका थियौँ अब त्यो त्यसको सदुपयोग गर्दै हामीले चाहिँ यहाँ घरमा चाहिँ अब अहिले चाहिँ यो मौसमले पनि खेती किसानको अब मकै छर्ने के अरे मकै गोडमेल गर्नेको अवस्था भएको कारणले समयको सदुपयोगको पनि हुने कृषि प्रधान भनेर चिनिएको देशमा स्पष्ट सरकारी नीति नहुँदा धान झुल्नुपर्ने खेतमा घाँस उमारेर सहर पसेका सिन्धुली र रा, रामेछापका युवा पनि गाउँ फर्किएपछि स्थानीय हावापानी अनुरूपको अन्नबाली उत्पादनमा जुटेका छन् एकातिर समयको सदुपयोग घरकोतिर उब्जाउ हुने भएपछि अहिले गाउँका युवा खेतबारीमा काम गरिरहेका भेटिन्छन् जग्गा जमिनहरू बाँझो बसिरहेको छ यो जग्गा जमिनहरूमा हामीले कुनै पनि नगदीबारीहरू भयो अब जस्तै अब धान रोप्ने सिजन आउनु लाग्यो यो सिजनमा यो समयमा तरकारी फलफुलहरू तरकारीहरू अब कुनै पनि खेतीहरू गर्यो भने खेतीयोग्य जमिनमा खेतीयोग्य गरे हुन्छ अब त्यसमा गऱ्यो भने हरेक कुरा नै हुन्छ घरतिर आएपछि यहाँ बाँधो जग्गा थियो हाम्रो अब यो मकै सकै के त्यो चोरी चोरी अर्थ भन्दा पनि केराबाट चाहिँ राम्रो चाहिँ आम्दानी देख्यौँ अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले केरा लगभग दुई सय बोट चाहिँ विभिन्न जातका केराहरू लगाएका छन् अहिले पाखोबारीमा मकै रोप्ने र खेतमा मकै धान गोड्ने गहुँ भित्र्याउने समय सुरु भएको छ लकडाउनपछि गाउँ फर्किएका युवाका कारण हराभरा बन्ने प्रयासमा रहेको जमिनमा पुनः झार उमारेर विदेशबाट बोराको चामल भित्र्याउने संस्कृतिको अन्त्यका लागि विदेश र सहरमा जस्तै नेपालकै ग्रामीण क्षेत्रको कृषिमा पनि मनज्ञ सम्भावना छ भन्ने तथ्यको अनुभूति गराउन सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर उत्पादनमुखी बजेट ल्याउनु पर्ने समय आएको छ कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोक रामेछाप काभ्रे सिन्धुलीबाट कमला पाखरिन दीपक भट्ट रमा दहाल र रा राजकुमार कार्कीको साथमा पोषणनाथ अधिकारी धादिङ मेहनत गरे यहीँ पनि आत्मनिर्भर बन्न सकिन्छ आशा गरौँ लकडाउनले सबै युवा पुस्तालाई देशमै केही गरौँ भन्ने पाठ सिकाउला प्रदेश विशेषमा पुनः स्वागत गोर्खाको चुङ नुब्रुबी गाउँपालिकामा चुङ उपत्यका पर्छ बौद्ध धर्मावलम्बीको मात्रै बसोबास रहेको यस क्षेत्रमा एक सय वर्ष अघिदेखि कुनै पनि काठमार हुँदैन पशुपक्षीको काठमारलाई यहाँ अपराध मानिन्छ म अहिले हिमाल पारीको गाउँ गोर्खाको चुङ उपत्यकाको सबैभन्दा टाढा र सैतिस सय मिटर उचाइमा रहेको मुगुम्बामा छु गोर्खा जिल्लामा पर्ने चुम उपत्यकाको बस्तीभन्दा टाढा एकान्तमा डाँडाको चुचुरोमा रहेको धेरै पुरानो यो गुम्बा ध्यान र ज्ञानका लागि स्थानीयले उपयुक्त थलका रूपमा मान्ने गर्दछन् गुम्बा जस्तै यस उपत्यकामा दुई दर्जन बढी सामान्यदेखि राजेन चुम लगायतका भव्य गुम्बा छन् छन्काङ्वर्ग सबभन्दा टाढो माथि लेकमा पनि गुम्बा लामाहरू यहाँ लामा, लामा पर्छ त्यहाँनिर झेरमा जे न्युङ्ने सोह्र दिन हुन्छ पूजा त्यसै गर्छ लामाहरू पर्छ गोर्खा जिल्लाको चुम उपत्यकामा भेडा च्याङ्रा चौरी याक गोरु र कुखुरा लगायतका पशुपक्षी पाइन्छ तर यहाँका बासिन्दाले पशुपक्षीको काठमार कहिले गर्दैनन् पशुपक्षीको काठमार र शिकारलाई यस क्षेत्रमा अपराध मानिएको छ धर्मगुरु डुप्पा रिम्पुचेको अगुवाईमा चुम उपत्यका एक सय वर्ष अगाडि नै अहिंसा क्षेत्र घोषणा भएको स्थानीयको भनाइ छ अहिंसा क्षेत्रलाई स्थानीय भाषामा स्याक्का भन्ने गरेका छन् हाम्रो यहाँ आइन्सा क्षेत्र हो यहाँ महासु कानमा गर्दैन हाम्रो यहाँ आइन्सा क्षेत्र लगभग सय वर्षको पुरानो कुरा रहेछ हाम्रो यहाँ पहिला यहाँ तिन डाला प्रमुख लामा डुबी रुम्ब्छे भन्ने उनीहरूको बाजेपुरकातिसमा भनेर छ हामीले महासु निका हाम्रो यहाँ आइन्सा क्षेत्र बुद्धि स्थानमा मन्दिर छ गोर्खाको चुङ उपत्यकाले साबिकको छेकम्पार र चुम्चेत गाउँ विकास समितिलाई समेटेको छ कुल दुई हजार सात सय छ जनसङ्ख्या रहेको प्राकृतिक हिसाबले सुन्दर चुम उपत्यकालाई बौद्ध धर्मावलम्बीको महत्त्वपूर्ण थल मानिन्छ कान्तिपुर समाचारका लागि हिमलाल श्रेष्ठ छेकमपार गोर्खा एकपल्ट काठमाड र सिकार निषेधित क्षेत्र चुम उपत्यकाको भ्रमण गर्ने कि प्रदेश विशेष आजका लागि यति नै प्रदेश समाचारहरूको साथमा भोलि फेरि